नमस्कार म सरोज गिरी अहिले चाहिँ सोसियल वर्कर एसोसिएसन नेपाल स्वानको कार्यवाहक महासचिव सँगसँगै डिपार्टमेन्ट अफ सोसल वर्क त्रिभुवन विश्वविद्यालयमा फ्याकल्टी लेक्चरर छु सोसियल वर्कलाई बुझ्ने दुईवटा तरिका छ एउटा सोसियल वर्क आफैमा एउटा शिक्षा हो यो चाहिँ शैक्षिक योग्यताको कुरासँग जोडिन्छ भने अर्को चाहिँ यो, चा यो प्र्याक्टिससँग जोडिन्छ प्र्याक्टिससँग जोडिँदाखेरि चाहिँ यो कस्तो हो भन्दाखेरि जसले स्नातक अथवा स्नातकभन्दा माथिको सोसल वर्कको डिग्री लिएको छ र व्यावसायिक रूपमा समाजमा केही परिवर्तन गर्नको लागि रूपान्तरण गर्नको लागि या सामाजिक समस्यासँग कुनै न कुनै हिसाबबाट सम्बन्धित भएर यसलाई न्यूनीकरण गर्नको लागि काम गरेको छ भने यो प्रोसेसलाई चाहिँ सोसल वर्क भनेर भन्ने गरिन्छ र सोसियल वर्कलाई तिनवटा डिफ्रेन्ट आयामहरूबाट डाइमेन्सनबाट पनि डिफाइन गर्न सकिन्छ त्यो भनेको चाहिँ के हो भने सोसियल वर्क आफैमा एउटा सामाजिक डक्टरी पेसा हो अर्को चाहिँ सामाजिक इन्जिनियरिङ पेसा हो र सामाजिक व्यवस्थापकीय पेसा हो कसरी भन्दाखेरि समाज निर्माण गर्नको लागि यसले समाजमा भएका विभिन्न अवस्थालाई स्ट्रक्चरल रूपमा काम गर्ने भएको भएर अथवा अबको कुनै समयपछि नेपालको अथवा समाजको नक्सा कस्तो बनाउने भनेर एउटा नक्साकृत गर्ने भएको भएर यो सामाजिक इन्जिनियरिङ पेसा हो यसमा भएका विभिन्न सामाजिक रोग कुरीति व्यव व्यवस्थाहरूलाई डायग्नोसिस गरी यसको उपचार गर्ने अथवा हुनसक्ने सम्भावित कुरीतिहरूलाई रोकथाम गर्ने भएको भएर यसलाई सामाजिक डक्टरी पेसा पनि भनिन्छ जसले समाजमा भएका विभिन्न रोगहरूको निवारण गर्छ र सँगसँगै सामाजिक व्यवस्थापकीय प्रणाली पनि किन भनिन्छ भन्दा यसले समाजभित्र भएका मानवीय स्रोत साधन लगायत अन्य स्रोत साधन र यसमा भएका अवसरहरूलाई उचित तरिकाले व्यवस्थापन गर्ने भएको भएर सोसल वर्क यो तिनटै डाइमेन्सनबाट एकै ठाउँमा बसेर काम गर्ने एउटा प्रविधि अथवा प्रोसेस पनि हो सेवा र सामाजिक छ समाज सेवा र सामाजिक कार्यको बिचमा फरक छुट्याउने एउटा मात्रै लाइन भनेको चाहिँ यो व्यवसायिक र भोलुन्टियर स्वयंसेवक रूपमा गरिने चिज हो समाज सेवा भनेको चाहिँ भोलिन्टियर सर्भिस हो यसमा कम मान्छेले आफूसँग कुनै त्यस्ता क्षमता नभइकन पनि कुनै त्यस्ता शैक्षिक स्किल्ड सिपहरू ज्ञानहरू नभइकन पनि उसले चाहिँ आफूसँग भएको स्रोतहरूलाई मात्रै दिएर सेवा गर्न सक्छ भने सोसल वर्क भनेको चाहिँ त्यो स्वयंसेवक भन्दा पनि जसले स्वयंसेवक प्रोसेसबाट अगाडि जाँदाखेरि जुन प्यारासाइट अथवा मान्छेलाई डिपेन्डेन्ट बनाउने काम गरिरहेको थियो त्यो डिपेन्डेन्सीबाट थोरै माथि उठेर उनीहरूले आफैले काम गर्न सक्ने क्षमता निर्माण गर्नको लागि व्यावसायिक रूपमा जसले स्किल्ड आफूसँग भएका नलेजहरूलाई चाहिँ ट्रेन्ड रूपमा निखारेको छ अथवा सिखारेको छ त्यसलाई चाहिँ सामाजिक समस्याहरू र समाजमा भएका विभिन्न व्यक्ति अथवा सम्बन्धहरूलाई सुधार गर्नको लागि काम गर्ने व्यावसायिक काम चाहिँ सामाजिक कार्य भएको भएर समाजसेवा कम्प्लिटली भोलिन्टियर भयो भने सोसियल वर्क अथवा सामाजिक कार्य चाहिँ कम्प्लिटली व्यावसायिक हुनुपर्छ भन्ने यसको भिन्नता हो हजुर अब व्यावसायिक समाज सेवाको सामा, का, कुरा गरौँ यो व्यावसायिक सामाजिक कार्य भनेको के र यो चाहिँ किन इम्पोर्टेन्ट छ खासमा यो व्यावसायिकमा जानुभन्दा अगाडि दुईवटा कुराको बारेमा कुरा गरौँ सामाजिक कल्याण र समाज कल्याण सामाजिक कल्याण र सेवाको बारेमा कुरा गरौँ समाज कल्याण किन गरियो अथवा सामाजिक कल्याणको पर्सपेक्टिभबाट किन ग गर, कुरा गरियो भन्दाखेरि जब स्टेटसँग केही रिसोर्सेसहरू छ स्टेटसँग केही अपर्चुनिटीहरू छ भने त्यसलाई चाहिँ राइट बेस्ट प्र्याक्टिसबाट हरेक नागरिकहरूलाई पुर्याउने अधिकारमुखी भएर हरेक नागरिकहरूसम्म पुर्याउनको लागि अधि त्यो आ, समाज कल्याणको सिर्जना भयो समाजसेवा भनेको चाहिँ कतिजना मानिसहरूलाई चाहिँ आफ्नो आवश्यकता अनुसार अथवा समाजका केही विभिन्न आवश्यकता महसुस गरेर समाजको आवश्यकता हो या होइन भन्ने कुरा निर्ल गरेर होइन कि समाजमा त्यो आवश्यकता छ कि भन्ने महसुस गरेर उनीहरूलाई आफूसँग भएको स्रोत साधन पुर्याउने मात्रै काम र कम्प्लिटली निस्वार्थ भावनाले त्यो स्वयंसेवक अवस्थामा अथवा स्वयंसेवी भएर गरिएको कामलाई चाहिँ समाजसेवा भनियो तर यो दुइटै कामले के भयो भन्दाखेरि भा मान्छेहरू चाहिँ डिपेन्डेन्ट भइदिए क्या मान्छेहरूले चाहिँ फेरि कोही आइदिएला र मेरो समस्या समाधान गरिदिएला मलाई ठिक होला अथवा मलाई पुग्ला मलाई यो रिसोर्सहरू पुग्ला भनिसकेपछि संसारभरि नै के भयो भने कम्तीमा व्यावसायिक रूपमा काम गर्न सकियो भने जसले काम गर्छ त्यसले चाहिँ यो मेरो काम हो मैले यो गर्नै पर्छ र यो समस्या समाधान भइन्जलसम्म अन्त्य गरिन्जलसम्म चाहिँ मैले यसलाई निरन्तरता दिनुपर्छ भन्ने खालको सोच नै भएको भएर यसलाई व्यावसायिकतातिर डालियो र यसमा के पनि थपियो भन्दा व्यावसायिकता भनेको प्रोफेसनल्ली पैसा लिएर जब गरेको जस्तो मात्रै होइन कि यसको लागि केही निर्धारित क्राइटेरियाहरू पनि यो चिज भयो भने सोसल वर्कर हुन सक्ने यसले चाहिँ सोसल वर्क गर्न सक्ने ओ समाजसेवाभन्दा फरक तरिकाले प्र्याक्टिस गर्न सक्ने भन्ने क्राइटेरियाहरू पनि बनाएको भएर यसलाई चाहिँ व्यावसायिक भनिएको जस्तै उपचारकै हिसाबले कुरा गर्ने हो भने त गाउँतिर अथवा अझै पनि रुरल एरियामा विभिन्न खालका धामी झाँक्रीहरूले केही न केही रोगहरू त निको बनाएका छन् नि त भन्दैमा उनीहरूलाई डक्टर भन्न त मिलेन अथवा विभिन्न खालका यो प्लम्बरहरू अथवा गाउँतिर भएका डकर्मी सिकर्मीहरू अथवा इलेक्ट्रिसियनहरूले पनि त आखिर इन्जिनियरहरूले गर्ने काम गर्ने हो तर पनि त्यो इन्जिनियर नै भनेर ठ्याक्कै भन्न त मिलिहाल्दैन नि त त्यो त्यसको लागि व्यवसायिकता कसरी जोड्ने हो भन्दा यसको स्किल यसको पोटेन्सियल र उनीहरूले गेन गरेको नलेज उसँग भएको सर्टिफिकेट उसँग भएको क्षमतालाई मूल्याङ्कन गरेर यसलाई व्यावसायिकता बनाउन खोजिएको हो त्यसैले यो व्यावसायिक भनेको चाहिँ ठ्याक्कै भन्नुपर्दा तिनवटा टर्म जोडिन्छ एउटा नलेज एउटा स्किल एउटा प्र्याक्टिस नलेज स्किल र प्र्याक्टिसलाई जोडेर काम गर्नको लागि जुन एजुकेसन उसले हासिल गरेको हुन्छ त्यसको आधारमा चाहिँ यसलाई व्यवसायिक भनेर भनिएको खासमा ठ्याक्कै भन्नुपर्दा संसारभरि नै सोसियल वर्क आवश्यक छ कि छैन भन्ने कुरा अहिलेको सबैभन्दा ठुलो डिबेट हो सोसियल वर्कर बिना समाज संसारमा समस्या समाधान भएका थिएनन् त भनेर सोद्धाखेरि हामीसँग जवाफ त छैन किनभने सबैजनाले आफ्नो आफ्नो तरिकाले त्यसलाई चाहिँ समाधान गर्दै नै गर्नुहुन्छ तर संसारभरि नै समस्या समाधान गर्ने जुन एउटा ग्लोबल पर्सपेक्टिभमा कुरा भइराखेको बेलामा सोसियल वर्क खासमा किन आवश्यकता हो भन्दा हामीसँगै भएका स्रोत साधनहरूको प्रयोग गरियो भने दीर्घकालीन समस्या समाधान हुन्छ समस्या त संसारभरि नै हुन्छ समस्या बिनाको समाज त परिकल्पना गर्नै सकिँदैन तर त्यो हरेक समाजलाई एउटै तरिकाले समस्या समाधान गर्न सकिन्छ त भन्ने एउटा प्रश्नमा के बुझिन्छ भन्दाखेरि त्यो नसकिँदो रहेछ जस्तै बाहुन क्षेत्रीहरूको लागि चाहिँ रक्सी लाइ जसरी सामाजिक समस्या लिइन्छ तर नेवार कम्युनिटीको लागि त त्यो त सगुन हो यसलाई साँच्चैको हेर्ने भने त कल्चर पर्सपेक्टिभबाट हेर्ने भने समस्या ठ्याक्कै त होइन तर समाधान कुरामा चाहिँ कसरी जानु पर्दो रहेछ भने रक्सी बुझाउनको लागि नेवारलाई र रक्सी बुझाउनको लागि बाहुनलाई हामीले जुन तरिकाले डिफाइन गर्छौँ भनेको हरेक कन्टेक्स्ट अनुसार कन्सेप्ट जुन तयार गर्छौँ त्यसको लागि पनि सोसल वर्क चाहिँ आवश्यक छ हरेक समाजको पहिलो यसको तिनवटा काम भनेको पहिलो समस्या समाधान के अरे पहिचान गर्ने दोस्रो त्यो समस्यासँग सम्बन्धित स्रोत साधनहरू पहिचान गर्ने र तेस्रो त्यो स्रोत साधन र समस्यामा परेको व्यक्ति लाई कनेक्ट गराउने त्यो गरिसकेपछि समस्या जोसँग छ त्यसले आफैले समाधान गर्न सक्छ भन्ने मूल्य मान्यतासहित यो चाहिँ महत्त्वपूर्ण छ चा। यसले अर्को एउटा काम पनि के गर्छ भन्दाखेरि समस्याको समाधान अरूले गरिदियो भने चाहिँ त्यो समस्याको समाधान हुँदैन मैले आफ्नो समस्या चाहिँ मैले आफैले बुझेर आफैले नै समाधान गरेँ भने त्यो दीर्घकालीन समाधान हुन्छ भन्ने मान्यता लिन्छ त्यसैले पनि यसको प्रमुख उद्देश्य भनेको नै समाजमा विद्यमान समस्याहरू त्यसको पहिचान गर्नु आवश्यकता छ त्योसँग सम्बन्धित भएका रिसोर्सेसहरू स्रोत साधनहरूको पहिचान गर्नु आवश्यकता छ र यो दुईजनालाई जोड दिने त्यो भयो भने त्यो जो मान्छे समस्यामा छ त्यो आफैले समस्याको समाधानसम्म पुग्न सक्छ भन्ने यसको मुख्य उद्देश्यसहित चाहिँ यसको महत्त्व यति नै रहन्छ संसारबाट सोसियल वर्कलाई एकछिन छुट्याएर नेपालमा मात्रै केन्द्रीकरण गरेर हेर्ने हो भने नेपालमा सोसल वर्क शब्दको मा पहिचान गलत तरिकाले भएको छ गलत तरिका भन्नाले यसको पहिचानमा अभाव छ खासमा चाहिँ गलत तरिका भन्दा पनि त्यसलाई बुझ्दाखेरि चाहिँ पहिचानमै अभाव आइडेन्टिटी क्राइसिस भन्छ किन भन्दा सोसियल वर्क समाज कार्य र समाज सेवा भन्ने दुइटाको चिजमा भिन्नता नछुट्याइकन हामीले हरेकलाई समाजसेवी र सामाजिक कार्यकर्ता भनेर भन्न थाल्यौँ त्यसले गर्दाखेरि पहिलो कुरा त्यहाँनिर चाहिँ थोरै अभाव छ पहिलो फर्स्टमा बुझ्दाखेरि अब त्योभन्दा माथि अलिकति चढेर कुरा गर्ने हो भने यसको पहिचानको अभाव साँच्चैको यहाँका मान्छेहरूले मात्रै अभावमा लगिदिएका हुन् या हामी सबैले गर्दाखेरि यो अभाव भएको भन्ने कुरामा म सबैभन्दा पहिलो दोषी चाहिँ जो सोसियल वर्क पढ्यो र सोसल वर्क पढाउने काम गरेको छ म उनीहरूलाई नै दोष दिन चाहन्छु खासमा चाहिँ किन भन्दा हामीले आफ्नो पहिचान आफूले जोगाउन सकेनौँ हामी को हो हामी बोल्न सकेनौँ धेरै जस्तो यो अहिले हरेक वर्ष नेपालबाट आठ हजार जति सोसल वर्कहरू बिएसडब्ल्यु गरेका हुन्छन् ब्याचलर इन सोसल वर्क स्नातक पास गर्छन् तर त्यो वि कलेजहरूले आफू आफूहरूले सोसल वर्क कसरी बिगाइरहेको छन् भने एनजिओ आइएनजिओमा जागिर गर्ने सब्जेक्ट भनेर यो सब्जेक्टलाई चिनाइराखेको छ खासमा सोसल वर्क कुनै पनि देशको सामाजिक समस्यासँग सम्बन्धित भएर काम गर्ने हो भने एनजिओ आइएनजिओमा काम गर्ने मात्रै पेसा चाहिँ होइन यो व्यवसाय चाहिँ होइन एनजिओ आइएनजिओहरू त देश अनुसार फरक पर्दै जान्छ भोलि देश आफै बलियो भयो भने एनजिओ आइएनजिओहरू त बन्द हुने सम्भावना हुन्छ तर यसलाई ठ्याक्कै बुझाउँदाखेरि कसरी बुझाउनु पर्थ्यो when that स्थानीय तहदेखि लिएर केन्द्रसम्ममा भएका विभिन्न समस्याहरू र यहाँ भएका जनता र राज्यको बिचमा जुन पहुँचको अभाव हुन्छ कहिले राज्य जनतासम्म पुग्न सक्दैन भने कहिले जनता राज्यसम्म पुग्न सक्दैनन् यस्तो बेलामा स्रोत साधन र अवसरसँग जनताको पहुँच नपुग्ने या राज्यले स्रोत साधनहरू पहिचान नगरिकन अथवा कुन स्रोत साधनहरू आवश्यक छ भन्ने पहिचान गर्न नसकेको अवस्थामा सोसियल वर्करले जनता र राज्यको बिचमा मेडिएटरको रूपमा काम गर्नुपर्ने अवस्था हो भन्ने कुराको सही एडभोकेसी ओकालत नभएको कारणले गर्दाखेरि पहिलो त्यो आइडेन्टिटी क्राइसिस हुनुको रिजन चाहिँ त्यो दोस्रो के भइदियो भन्दाखेरि हामीले गऱ्यौँ पनि के फेरि दोस्रो कुरा चाहिँ हामीले केही गरेकै छैनौँ अनि त्यसपछि हामी के भन्छौँ भने राज्यले हामीलाई पहिचान गरेन भन्छौँ राज्यले पहिचान गर्ने भनेको दुईवटा अवस्थामा हुन्छ एउटा राज्यलाई आवश्यक भएको अवस्थामा दोस्रो राज्यको लागि हामीले केही कन्ट्रिब्युट गरेको अवस्थामा अब अहिले सोसियल वर्क अवस्था हेर्ने हो भने न सोसल वर्करले राज्यको लागि त्यस्तो ठुलो योगदान केही गरेको छ जसले गर्दाखेरि राज्यले पहिचान गरिहाल्नु पर्ने दोस्रो कुरा न राज्यलाई सोसियल वर्करहरू यो इस्युमा ठ्याक्कै चाहिने हो भनेर आइडेन्टिफाई गरेको छ त्यसैले पनि यो अवस्था आइडेन्टिटी क्राइसिसको अवस्था आएको छ अब तेस्रो कुरा चाहिँ के हो भने साँच्चैको राज्यलाई सोसियल वर्करहरू चाहिएकै थिएन भने राज्यकै मातहतमा भएका यति धेरै विद्यालय विश्वविद्यालयहरूले प्रत्येक वर्ष आठ हजार सोसल वर्कर चाहिँ उत्पादन किन गरेको छ त भन्ने प्रश्न हो त्यसैले यहाँनिर कसरी जोड्न सकिन्छ भन्दा एउटा सोसल वर्क पढ्ने र पढाउनेहरूले आफ्नो पहिचान आफैले एउटा इथिकल भएर इमान्दारीपूर्वक आफ्नो एउटा नैतिकतामा अडिएर सोसल वर्कर चिनाउन नसकेको कारणले गर्दा हाम्रो पहिचान अभाव छ त्यसले गर्दाखेरि अफस्ट्राकल छ एउटा पहिलो कुरा दोस्रो कुरा हामीले काम गर्ने क्षेत्र अथवा हामीले काम गर्ने समस्या नै पहिचान भएको छैन त्यसैले हामी कहाँ जाने त हामीले काम गर्ने इस्यु अथवा सेक्टर कुन हो भनेर पहिचान गर्न नसकेको कारणले गर्दाखेरि अर्को आइडेन्टिटी क्राइसिस छ र तेस्रो भनेको कम्तीमा राज्यले उत्पादन गरेको मानव शक्ति अथवा मानव स्रोत जुन छ त्यसलाई राज्यले व्यवस्थापन गर्ने उचित नीति नबनाएको कारणले गर्दाखेरि पनि यो सोसियल वर्कमा चाहिँ आइडेन्टिटी क्राइसिस नै यसको promo एउटा अबस्ट्याकल हो भने सँगसँगै अर्को भनेको चाहिँ हामी त्यति धेरै स्किल्ड पनि छैनौँ साँच्चैको भन्दाखेरि चाहिँ किन भन्दा आजभन्दा करिब करिब चौबिस वर्ष अगाडि बढेको सिलेबस हामी अहिलेसम्म प्र्याक्टिस गरिरहेको छौँ समाजमा हरेक दिन नयाँ नौय नयाँ समस्याहरू आइराखेको छ नयाँ नौय नयाँ समस्यासँग कन्टेम्पोरेरी इस्युजहरूमा काम गर्ने कन्टेम्पोरेरी आइडिया आइराखेको छ संसार विकसित छ विकसित गतिशील छ तर हामी चाहिँ गतिशील हुन सकेनौँ हामीसँग पुरानै कोर्स मात्रै भयो त्यही कोर्स मात्रै पढाइदिएको छ स्टुडेन्टहरू त्यही मात्रै पढेको छ घोगेको छ गएको छ त्यसैले पनि हामी समाज जस्तो बन्यो हामी त्यस्तो बन्न सकेनौँ समाजमा हामीले सोसियल वर्क पढेका पढाउने टिचर स्टुडेन्टहरूमा के घमण्ड भयो भने अरू uh, सब्जेक्टहरू सोसियल साइन्सले भन्दा मैले धेरै पैसा तिरेको छु मेरोमा बढी प्र्याक्टिकल सब्जेक्ट छ म चाहिँ एकदम धेरै जान्ने भएँ भन्ने खालको एउटा घमण्डो भयो त्यसले गर्दाखेरि पनि हामीले आफूलाई सही तरिकाले चिनाउन सकेनौँ किन भन्दा सोसियल वर्क आफैमा इन्टरडिपेन्डेन्ट सब्जेक्ट हो इन्डिपेन्डेन्ट सब्जेक्ट होइन सोसियल वर्कले मात्रै केही पनि गर्न सक्दैन सोसल वर्कले सम्पूर्ण सब्जेक्टहरूलाई एउटा प्लेटफर्म प्रोभाइड गरेर समस्या समाधान गर्ने अथवा समस्या पहिचान गर्ने काम गर्नुपर्थ्यो यी सबै नभएको कारणले गर्दा खासमा अहिले हाम्रो आफ्नै कारण र यी सबै कुराहरूलाई चिनाउन नसकेको कारणले गर्दा पहिलो र एकदम प्रमुख चिर्नुपर्ने नै पहिलो अबस्ट्याकल भनेकै सोसियल वर्कको आइडेन्टिटी क्राइसिस नै हो पहिलो त हाम्रो शैक्षिक प्रणालीमा थोरै परिवर्तन गर्नुपर्ने हुन्छ संसारभरिमा सोसियल वर्क किन सुरु भएको भन्दाखेरि उनीहरूले आफ्नो राज्यको आफ्नो समुदायको एउटा कमन uh, प्रब्लम आइडेन्टिफाई गरेपछि त्यो प्रब्लमसँग फाइट गर्नको लागि त्यो प्रब्लमलाई न्यूनीकरण निवारण गर्नको लागि एउटा शैक्षिक म्यान पावर डेभलप गर्नको लागि सोसल वर्क स्टार्ट भएको छ हामीले संसारभरिको इतिहास पढ्ने हो भने तर नेपालमा किन सुरु भयो त भन्दाखेरि हामीले त्यसको उत्तर नै दिन सकिराखेको छैनौँ क्या किन भन्दा हाम्रो सबै समुदायको अथवा नेपालभरिलाई छुने गरेर कुन चाहिँ समस्या साझा समस्या हो त हामी सानो सानो इस्युमा चाहिँ यही नै सोसियल प्रब्लम हो भनेर अलि बढी रिएक्टिभ भइहाल्छौँ आज एउटा सानो समस्या भयो भने हामीले यही नै सम सबैभन्दा ठुलो समस्या हो थोरै भ्रष्टाचार भयो भने यही भ्रष्टाचार नै सबभन्दा ठुलो समस्या हो हु, बलात्कार हुने बित्तिकै बलात्कार नै सबभन्दा ठुलो समस्या हो भन्ने तरिकाले एकदम साँच्चैको नेपालको समस्या के हो भन्ने कुरा पहिचान नगरीकन इस्यु बेस्ड भएर काम गरेको कारणले गर्दाखेरि हामी एकजुट भएर काम गर्ने अवस्था पनि छैन भनेपछि पहिलो काम भनेको चाहिँ सोसल वर्करहरू जहाँ जहाँ हुनुहुन्छ संसारभरि नेपाली सोसल वर्करहरू उहाँहरूलाई एकजुट गर्नुपर्ने आवश्यकता छ पहिलो कुरा दोस्रो कुरा सोसल वर्कर हुँदैमा उसले काम गर्न जानेको छ उसमा एबिलिटी छ भन्ने कुरा चाहिँ म मान्दिनँ कति धेरै सोसियल वर्करहरूसँग पास भए पनि उहाँहरूसँग काम गर्ने क्षमता छैन पोटेन्सियल छैन भनेपछि कम्तीमा सोसियल वर्कर हो या होइन भनेर भन्नको लागि एउटा कम्तीमा लाइसेन्स नै नहोस् तर एउटा इक्जाम लिनको लागि चाहिँ अथवा मोनिटरिङ इभ्यालुएसन गर्ने राष्ट्रिय बडी अहिले जसरी सोसियल वेलफेयर काउन्सिल भन्ने छ त्यसै बाटो गरे पनि हुन्छ या सोसियल वर्क काउन्सिल भनेर छुट्टै खोले पनि हुन्छ तर राज्यले कम्तीमा त्यो मोनिटरिङ चाहिँ गर्नुपर्छ जसरी डक्टरको इन्जिनियरको लयरहरूको नर्सहरूको सबैजनाको इभन ठेकेदारहरूको गर्छ ब्रोकरको गर्छ भने सोसल वर्कर जसले समाज निर्माण नै काम गर्न गर्ने काम गरेको छ भने उसको चाहिँ राज्यले कम्तीमा कुन चाहिँ योग्य हो र कुन चाहिँ अयोग्य हो अथवा कोसँग क्षमता छैन अथवा यसको लागि यसमा क्षमता छैन भन्ने कुरा कम्तीमा मूल्याङ्कन गर्नुपर्छ पहिलो अर्को दोस्रो कुरा चाहिँ र तेस्रो सोशल वर्कर चाहिन्छ कि चाहिँदैन त भन्ने कुरामा पहिला डिबेट गर्नुपर्छ अब चाहिँ किनभने करिब करिब पच्चिस वर्षमा नेपालमा पचपन्न हजार बिएसडब्लु पास गरेका मान्छेहरू उत्पादन भइसके पचपन्न हजार मान्छेहरूको पहिचान नै छैन र हामीले शैक्षिक शिक्षित बेरोजगारहरू मात्र उत्पादन गर्ने हो भने यो सब्जेक्टको आवश्यकता नै छैन कुनै ठाउँमा पनि एड्रेस गर्न सकिन्न भन्ने हो भने अब यो सब्जेक्ट पढाइराखेर पनि त काम भएन नि त भनेपछि हामीलाई जुन आवश्यक छ त्यही विषय पढाउनु जरुरी हुन्छ अब राज्य त्यसलाई यो आवश्यक नै छैन यो विषय भन्ने हो भने यो विषय अब बन्द गर्नतिर लाग्नुपर्छ जस्तो लाग्छ त्यसैले सोसियल वर्कर चाहिन्छ कि चाहिँदैन त भन्ने कुरा डिबेट चाहिँ स्टेटले गर्न सुरु गर्नुपर्छ जसरी विभिन्न हरेक महिना अथवा वर्ष वर्षमा नयाँ नयाँ सामाजिक समस्य समस्याहरू देखिराखेका छन् यी सामाजिक समस्यालाई एड्रेस गर्नको लागि बरु सोसियल वर्क पढाइ हुने सिलेबसमै एभ्री इयर केही न केही चेन्जेसहरू अथवा मोडिफिकेसन इम्प्रुभमेन्ट गरेर गर्न सकिन्छ या राज्यलाई यो नचाहिने हो भने अब हामीलाई चाहिँ यो सब्जेक्ट पाइँदैन भनेर यसमा डिबेट गरिनुपर्ने हुन्छ र अन्तिममा गर्नै सकिने भनेको चाहिँ कम्तीमा पोलिसी लेभलबाट राज्यले कुन कुन ठाउँमा सोसियल वर्करहरू डिप्लोइड गर्न सक्छ त जस्तै स्थानीय तहदेखि लिएर केन्द्रसम्ममा विभिन्न ठाउँमा विभिन्न खालका समस्याहरू छन् हामीले हेर्ने हो भने सहरमै पनि यति धेरै समस्याहरू छन् कि गाउँमा अझ त्योभन्दा बढी समस्याहरू छन् कुन कुन समस्याको लागि चाहिँ सोसियल वर्करहरूले काम गर्न सक्छ त हरेक कुरा स्थानीय तहले हेर्न सक्छ कि सक्दैन हरेक कुरा सरकारले मात्र हेर्न सक्छ कि सक्दैन राज्य र सरकार जनताको बिचमा कहाँ चाहिँ यसले ब्रिजको रूपमा काम गर्न सक्छ पुलको रूपमा काम गर्न सक्छ यसको बारेमा पहिला डिबेट गर्नु जरुरी छ अलि धेरै डिबेट गरिसकेपछि अनुसन्धानहरू गरिनु जरुरी छ र कहाँ आवश्यक छ भन्ने कुरा राज्य र सोसियल वर्कर दुवै पक्ष बसेर निर् गरेपछि यसमा काम अगाडि बढाउनु पर्ने हुन्छ नत्र भने सोसियल वर्करहरूले त के पनि भन्छौँ अथवा भन्छन् भन्दाखेरि हामीलाई राज्यले पहिचान नै दिनुपर्छ राज्यले यसरी नै लाइसेन्स नै दिनुपर्छ भन्ने खालको कुराहरू लाइसेन्स दिनको लागि पहिला हामीले के गरेको छौँ हामीसँग के क्षमता छ हामीसँग यो यो क्षमता छ त्यसैले हामीलाई लाइसेन्स दिनुपर्छ भन्ने खालको हामीले एडभोकेसी गर्नुपर्छ भने राज्यले चाहिँ हो यस्ता खालका मानव शक्तिहरू मानव स्रोतहरू चाहिँ हामीलाई आवश्यक छ यिनीहरूलाई चाहिँ हामीले यो यो ठाउँमा उपयोग गर्न सक्छौँ भनेर भन्नु जरुरी छ त्यसैले अहिले यो पुरै आइडेन्टिटी क्राइसिस भइराखेको अवस्थामा व्यवस्थापन गर्ने उचित तरिका अथवा व्यवस्थापन गर्ने सही तरिका नै के हो भन्दाखेरि सोसियल वर्करहरू एकजुट हुने र राज्यसँग अन्तर सम्बन्ध बढाउने र अन्तरसम्वाद गराउने त्यो अन्तरसम्वादमा आफूसँग भएका क्षमताहरू र आफूसँग भएका स्किलहरू हामीले भन्न सक्नु पर्यो र राज्यहरूलाई रा त्यो क्षमता र स्किल चाहिन्छ कि चाहिँदैन चाहिन राज्यले रा भन्न सक्नु पऱ्यो यो भयो भने चाहिँ यो व्यवस्थापन गर्न सकिन्छ नत्र भने हामीले सधैँभरि के गर्न स सक... गरिने भयो भन्दा शिक्षित तर बेरोजगारहरू मात्र उत्पादन गर्नको लागि यो विषयमा यस्तो हुम चलाएको छ यति धेरै मान्छेहरू भर्ना भएको छ पढेको छ यो नत्र गर्न सकिएन भने हामीले वैदेशिक रोजगारको लागि मात्रै म्यान पावर उत्पादन गर्ने काम मात्रै भइरहेको हुनसक्छ सामाजिक कार्यकर्ता खासमा हो चाहिँ के भन्दा यो चाहिँ मेडिएटर हो यसले समस्या समाधान गर्दैन र गर्न सक्दैन पनि जस्तै मसँग कुनै पनि व्यक्तिको समस्या समाधान गर्न सक्छु भन्ने हन्ड्रेड पर्सेन्ट ग्यारेन्टी छैन इभन साइन्सले जसलाई हन्ड्रेड पर्सेन्ट साइन्स अथवा प्योर साइन्स भन्छ उसले पनि अन्तिममा के भन्छ भन्दा नाइन्टी नाइन पोइन्ट नाइन पर्सेन्ट मात्रै सल्भ गर्छु भनेको त पोइन्ट वान त उसले पनि त सल्भ गर्न नसक्ने रहेछ सोसियल साइन्सले म हन्ड्रेड पर्सेन्ट समस्या समाधान गर्छु भन्यो भने त्यो गलत हुन्छ का र सोसियल वर्कले गर्ने नै के हो खासमा भन्दा कुनै पनि समस्याका कारणहरू र असरहरूलाई न्यूनीकरण गर्ने हो त्यसले गर्दाखेरि जो मान्छे समस्यामा छ त्यो समस्यामा भएको मान्छेले त्यो कारण र असर अटोमेटिकल्ली घट्दै जाँदाखेरि समस्यासँग जुधेर समस्यामाथि ओभरकम गर्न सक्ने क्षमता गेन गर्ने हो भनेपछि हामीले गर्ने समस्या समाधान चाहिँ होइन हाम्रोमा गलत नै के भएको छ भने हामी समस्या समाधान गर्छ भनेर वकालत गरिएको छ त्यसैले सोसल वर्कर भनेको चाहिँ मेडिएटर हो मेडिएटर मध्यस्थकर्ता के को के को बिचमा मध्यस्थकर्ता हो भने संसारमा जोसँग समस्या छ त्योसँग समाधान छ उसले समाधान बुझेको छ मलाई यो भयो भने समाधान हुन्छ भन्ने उसले जानेको छ तर त्यो अवस्थामा नभएको के हुनसक्छ भने त्यो भयो भने यस्तो हुनसक्छ भन्नको लागि प्रयोग गर्ने स्रोत साधन थाहा नभएको हुनसक्छ एउटा अवस्थामा दोस्रो कुरा स्रोत साधन पनि छ तर उसले चाहिँ त्यो स्रोत साधनको सही सदुपयोग गर्न नजानेको हुनसक्छ भनेपछि सोसियल वर्करको काम के हो भने हामीसँगै वरिपरि भएका हामीसँगै नजिक भएका अथवा हामीसँगै उपलब्ध हुने अथवा म्यानेज गर्न सकिने स्रोत र साधन कुन हो भनेर पहिचान गरिदिने हो पहिलो कुरा दोस्रो कुरा त्यो पहिचान गरिसकेको स्रोत साधनको सही सदुपयोग कसरी गर्ने भनेर जो मान्छेलाई समस्या छ त्यसलाई सिकाइदिने हो त्यो भयो भने बल्ल सोसियल वर्करको रोलहरू डिफाइन गर्न सकिन्छ अब त्यसमा विभिन्न यो शैक्षिक हिसाबले डिफाइन गर्दा त विभिन्न रोलहरू छन् तर विशेष गरेर हामीसँग भएको मुख्य रोल भनेको चाहिँ यो मध्यस्थकर्ताकै रोल चाहिँ मुख्य हुन्छ हामीले स्वानबाट पनि यसको बारेमा चाहिँ बेला बेलामा कुरा गरिरहेछौँ जस्तै कुन ठाउँ हुनसक्छ त जस्तै सोसियल मोबिलाइजर भन्ने एउटा सरकारी जागिर छ चा। त्यसलाई चाहिँ आठ कक्षा चा पास गरेको अथवा एसएलसी पास गरेको सम्मको क्राइटेरियामा राखेको छ हामीले के भन्छौँ भने सोसियल मोबिलाइजर भनेको त एकदमै संवेदनशील जागिर हो अथवा संवेदनशील जब हो जसले जा समाजमा भएका मानिसहरूको समस्या स्थानीय तह अथवा केन्द्रसम्म पुर्याउने हो या केन्द्रले बनाउँदै गरेका नीतिहरूलाई समाजमा भएका हरेक नागरिकसम्म पुर्याउने हो जसले गर्दाखेरि मेरो सरकार शर्कार हो सरकारले मेरो लागि नै काम गरिराखेको छ र म कुनै न कुनै दिनमा सरकारबाट बेनिफिटेड हुन्छु भनेर रियलाइज गर्नुपर्ने तर त्यो ठाउँमा काम गर्ने मान्छे साँच्चैको क्षमतावान छ त भन्ने एउटा प्रश्नमा चाहिँ हामीले के भन्छौँ भने ठिक छ त्यो जागिरमा सोसियल वर्करलाई राखन त एउटा सुरुवात गरौँ उसले काम गर्न सकेन अथवा त्यहाँ राख्ने बेलामा पनि यत्तिकै राख्ने त होइन त्यसमा क्षमता मूल्याङ्कन गरेर राख्ने हो त्यो पनि गर्न सकिएन भने त्यसपछि बाँकी डिस्कसन गर्न सकिन्छ त्यो ठाउँमा उसको क्षमताअनुसार त्यो चिजलाई राख अथवा जुबिनायल कोर्ट भन्ने हुन्छ एउटा जुनमा चाहिँ यो बाल अपराधहरू जसले बालबालिका उमेरमै अपराध गरेका हुन्छन् तर उनीहरूलाई सजाय दिन नमिल्ने जुन कानुन छ त्यो ठाउँमा काउन्सलिङ गर्ने एकजना सोसियल वर्कर राखन जसले गर्दाखेरि चाहिँ सोसियल वर्करको पहिचान हुन्छ उसले बच्चाहरूसँग काम गर्छ अथवा बच्चाहरूसँगका समस्याहरूलाई राज्यसम्म पुर्याउँछ यो कुरामा काम गरौँ भन्ने हामीले यसरी एड्भोकेट गरेका छौँ तर यसमा पनि हामीलाई एउटा सानो समस्या के छ भन्दा साँच्चैको हामी फेरि त्यो लेभलमा पुग्ने क्षमता हामीले विकास गरिसकेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो हो समस्या हो त्यसैले अहिले राज्यले हामीलाई अरू धेरै ठुला कुरा केही पनि गरिदिनु पर्दैन एउटा मात्रै कुरा भनेको चाहिँ सोसियल वर्क भन्ने सब्जेक्ट पनि छ र सोसल वर्क भन्ने सब्जेक्टको लागि चाहिँ राज्यले यो यो क्षेत्रको लागि चाहिँ उसले काम गर्न सक्ने भनेर बनाएका छौँ र त्यही अनुसार सिलेबसमा चेन्ज गर इम्प्रुभ गरेर युनिभर्सिटीले पढाउन सुरु गर हामीसँग क्षमता छैन भने यो क्षमता भएको मान्छे हामीलाई चाहिने हो यो सिलेबसमा राखिदेऊ र पढाइदेऊ भन्ने खालको कुराहरू चाहिँ कम्तीमा भनिदियो भने सोसियल वर्करहरू कम्तीमा बेरोजगार र निकम्मा खालको सोसियल वर्करहरू चाहिँ उत्पादन पनि हुँदैन थियो र सोसियल वर्कको प्रमोट पनि हुन्थ्यो र रा राज्यमा केही न केही समस्याहरू समाधान हुने र हामीले गर्नुपर्ने दायित्व पनि पुरा गर्न अवसर चाहिँ पाउँथ्यौँ भन्ने चाहिँ मलाई लाग्छ सबैभन्दा पहिला मलाई यो कार्यक्रममा बोलाउनु भएकोमा यो च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विभिन्न सामाजिक इस्युहरूमा सामाजिक क्षेत्रमा आउन सक्ने सम्भावित कुराहरू र रा भइराखेका अवस्थाहरूलाई जसरी यो, यो च्यानलले प्रसारण गरिराखेको छ यसको uh, लागि uh, पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु सम्पूर्ण भ्युवर्सहरूलाई के भन्न चाहन्छु भने सोसल वर्क आफैमा छुट्टै इन्डिपेन्डेन्ट सब्जेक्ट होइन सोसियल वर्कमा लागि लाग्नको लागि अथवा सोसल वर्क पढ्नको लागि म पैसा कमाउँछु भनेर सोसल वर्क पढ्न आउने पनि धेरै मानिसहरू हुनुहुन्छ त्यसको लागि चाहिँ यो सब्जेक्ट सही सब्जेक्ट पनि होइन र यो सब्जेक्ट खासमा गरेर समाज बुझ्नको लागि समाजमा अनुशासन बढाउनको लागि समाजमा नैतिकता बढाउनको लागि र सामाजिक न्याय र सामाजिक संस्कार विकास गर्नको लागि यो विषय पढ्नुपर्ने हो त्यसैले तपाईँहरू यो सब्जेक्ट पढ्न आउनुभन्दा अगाडि यो सब्जेक्टको बारेमा कहीँ न कहीँबाट केही न केही नबुझिकन नआउनुहोला र आइसके पछाडि कम्तीमा यसमा कन्ट्रिब्युट गर्न सक्ने इन्ट्रेस्ट तपाईँसँग छैन भने यो सब्जेक्ट त्यति सही हुँदैन र सबैजनालाई अर्को अनुरोध के गर्न सक्छु भने समाज निर्माण गर्ने कुनै एउटा विषय कुनै एउटा पेसाले चाहिँ होइन सम्पूर्ण पेसाहरू एकजुट भएर सम्पूर्ण नागरिकहरू आम नागरिकहरू मानिसहरू एकजुट भयो भने मात्रै समाज विकास हुन्छ नेताहरूलाई गाली गरी राख्नु मात्रै भन्दा पनि हामीले समाजको लागि र देशको लागि के गर्न सक्यौँ भनेर एकचोटि सोच्ने हो भने देश विकास अवश्य हुन्छ र हामी सबैजना एकदम समृद्ध नेपालमा एक न एक, ने एक दिन बस्न पाउनेछौँ समृद्ध नेपालको नागरिक भन्न पाउनेछौँ भन्ने आशा गर्दछु धन्यवाद